नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर फेसबुकमा उपस्थित भइसकेका छौँ र आज मिति 2077 साल फागुन 2 गते आइतबारको दिन बिहान 9 बजे फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट जोडिरहनु हुने श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। र उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि हामीले महाउमङ्ग जातक मौसत पण्डित कथा देशनालाई नै निरन्तरता दिने नै छौँ र हिजोको देशनामा मौसत पण्डितलाई बचाउनको निमित्त उसका जीवन सङ्गिनी यानि कि श्रीमती अमरा देवीले जुन उपाय कुशलता प्रदर्शन गरे त्यसबाट चारैजना षड्यन्त्रकारी पण्डित मन्त्रीहरूलाई उदाङ्गो पारिदिए विदेह राजाको सामुन्ने। वास्तविक रूपमा राजाको राजमुकुट, सुवर्ण कम्बल, सुवर्ण माला र सुवर्ण पादुका चोरी कसले गरेको रहेछ त भन्ने कुरा पनि दरबारमा छर्लङ्ग पारेर आफ्नो श्रीमान मौसत पण्डित निर्दोष हो भन्ने कुरालाई प्रस्ट्याउनको निमित्त डरोसँगै अमरा देवीले चाहिँ प्रमाण सहित चाहिँ प्रस्तुत गरे। विदेह राजाले अब पण्डित मन्त्रीहरूले त कहिले पनि आफ्नो राज सिंहासन हराप्न सक्दैन। किन त भन्दाखेरि राजाहरूको परम्परा भनेको त बाउ छोराको परम्पराबाट राजगद्दीमा बस्न जाने हो नि। तर यता त मन्त्रीहरूले त कसरी राजगद्दी लिएर हैन, तर विदेह राजाले जुन आफ्नो छोरा बनाइसकेको मौसत पण्डितमा भने आशंका चाहिँ बाँकी नै थियो। अब मेरो राज सिंहासन कसैले लिन सक्छ भने त्यो मौसत पण्डितले मात्रै हो, अरूले त लिनै सक्दैन। किन त भन्दाखेरि यी मन्त्रीहरू भनेका त मेरो छोराहरू होइन त हैन। त्यो किसिमको आशंका भित्रभित्र थियो नै, राजाको मनमा थियो नै। तर यतापट्टि अब चोरेको भन्ने कुरा प्रमाण सहगत अमरा देवीले प्रस्तुत गर्दाखेरि पनि विदेह राजालाई आफ्नो 4 जना मन्त्रीहरूप्रति साह्रै स्नेह भइरहेको कारणले गर्दाखेरि आफ्नाले नराम्रो गरे तापनि कहिलेकाहीँ दण्ड दिन अप्ठ्यारो हुँदो रहेछ। विदेह राजालाई पनि त्यस्तै पर्यो कि अहिलेसम्म यो राज्य सञ्चालन गर्दाखेरि जति पनि समस्याहरू समाधान गर्ने, सरसल्लाहहरू लिने आदि इत्यादि विभिन्न राजकाजमा जति पनि कार्यहरू सम्पादन गरे ती सम्पूर्ण कार्यहरू त मैले यही नै सेनको पुकुस कामेन्द्र देवेन्द्र यही चाहिँ
पण्डित मन्त्रीहरूसँगै सल्लाह लिएर मैले गरिरहेको गर्दैछु र गर्ने पनि छु। तर आज यिनीहरूको चाहिँ यस्तो राजभण्डारमा यस्तो चोरीको यिनीहरूलाई चाहिँ यस्तो एउटा एक किसिमले चाहिँ चोरी गरेको चाहिँ प्रमाण सगत चाहिँ अमरा देवीले यसरी ल्याएको भए तापनि राजाले उनीहरूलाई खासै ठुलै दण्ड दिन सकेन। किन त भन्दाखेरि ती मन्त्रीहरूसँग आफन्त जस्तो आफ्नो भावमा गइसकेको भएर कहिलेकाहीँ तपाईँलाई थाहा छ आफ्नाले जे गर्दा पनि ठिकै जस्तो लाग्ने, अरूले जे गर्दा पनि बेठिक जस्तो लाग्ने, आफ्नालाई चैन परायलाई ऐन भनेको जस्तो यो विदेह राजाले पनि त्यहाँनिर मन्त्रीहरूलाई सजाय दण्ड दिन सकेन र मौसद पण्डित प्रति आशंका पनि हटिसकेको चाहिँ छैन है। किन त भन्दाखेरि राजाहरूलाई चाहिँ राज सिंहासन, राज्य सत्ता, राजा जस्तो पद छोड्नु पर्ने जस्तो दुःख अर्को केही पनि हुँदैन। त्यसमा आँखा गाड्ने जस्तो शत्रु अरू कोही पनि हुँदैन। कता कता कुनामा विदेह राजालाई अझै पनि मौसद पण्डित प्रति आशंका चाहिँ थियो। त्यसैले के हो कसो हो पूर्ण रूपमा थाहा भइ नसकेको कारणले गर्दाखेरि, किन त भन्दाखेरि मौसद पण्डित त सामुन्ने थिएन। त्यसैले यही हो भनेर पनि निर्क्योल निकाल्न सकेन। त्यो मन्द बुद्धि भएको अब विदेह राजा भन्नु पर्यो होइन। उसले त ती 4 जना मन्त्रीहरूलाई नुहाई ढुवाई गरेर होइन वस्त्र शस्त्र लगाउन दिएर आफ्नो घर पठाए। ती मन्त्रीहरू पनि अब शिर मुण्डन गरिसकेको भएर लाजले शरमले भुतुक्कै भएर आफ्नो महलमा होइन आफ्नो घरमा गए। अब अमरा देवीले पनि आफ्नो श्रीमान मौसद पण्डित होइन अपराधी होइन भनेर प्रस्तुत गरिसके। उदम्बर देवीले पनि मेरो भाइ मौसद पण्डित कुनै पनि हालतमा अपराधी हुँदैन भनेर मैले चाहिँ सोचेकै थिएँ। आज सही कुरा निस्कियो भनेर उदम्बर देवी पनि खुसी भए। तर राजा पनि अब खुसी पनि होइन, दुखी पनि होइन, कता कता आशंका पनि बाँकी चाहिँ छ। मेरो सत्ता लिन सक्ने भनेको त मौसद पण्डितले मात्रै हो भन्ने कुरा चाहिँ लागेको थियो। अर्कोतर्फ 4 जना पण्डितहरूमाथि स्नेह नै थियो राजाको। त्यसैले यो एकपल्टको लागि भयो नि ठुलै सजाय चाहिँ घोषणा गरि नहालौँ। अब राज्य सञ्चालन गर्दाखेरि मौसद पण्डित नहुँदाखेरि सरसल्लाह लिने उनीहरूसँगै हो। त्यसैले होस् यो एकपल्टको लागि होस्। मौसद पण्डित अगाडि आइसकेपछि यो विषयमा फेरि कुरा गरौँला। अब अगाडि पनि छैन। अब अमरा देवीले त के गर्यो कसो गर्यो होइन, राजा त के गरौँ कसो गरौँ अब कुनै निर्णय गर्न नसकिने अवस्थामा पुग्यो। त्यसपछि समय बित्यो। यतापट्टि मौसद पण्डित चाहिँ तपाईँको दक्षिण एवं मज्जको नगरमा गएर कुमालेको काम गर्दैछ भेष धारण गरेर। किन त भन्दाखेरि क्रोधित राजाले जस्तो पनि निर्णय गरिदिन सक्छ। त्यसैले चाहिँ कुनै व्यक्ति तपाईँको अगाडि क्रोधित भयो भने, अगाडिको मान्छे क्रोधित भयो भनेर तपाईँ शान्त भइदिने भनेको चाहिँ आफ्नो पनि उपकार गर्ने हो, अरू उसको पनि उपकार गर्ने हो कि। अगाडिको मान्छे क्रोधित भयो भने तपाईँ पनि क्रोधित भएर ल आइज ल यसो गरौँ भनेर जस्तो भयो भने त्यो क्रोधले कसैको पनि लाभ चाहिँ हुँदैन। क्रोधले कसैलाई चाहिँ नोक्सानीबाट बचाउन सक्दैन। त्यसैले सहनशीलता, क्रोधी मान्छे अगाडि आयो भने सहनशील भइदिनु भनेको आफ्नो र अरूको पनि उपकार गर्नु हो भन्ने कुरालाई मध्यनजर राखेर नै मौसद पण्डितले चाहिँ राजा अहिले क्रोधित छ, क्रोधमा गरेको निर्णय सही हुँदैन,
क्रोध भनेकै अन्डोपन हो। अन्डो मान्छेले कता पाइला राखेको, कता आठले समाएको, कता हिँडेको केही थाहा हुँदैन, अन्धकार छाएको हुन्छ होइन। आगो जस्तो हो, आगोमा छोयो भने कुनै पनि चिज चाहिँ विनाश हुन्छ। त्यसैले आगोसँग खेल्नु सरह नै हो, यो रिससँग खेल्नु, क्रोधसँग खेल्नु, द्वेषसँग खेल्नु। त्यसैले चाहिँ आगो शान्त नभएसम्म के आफू पानी भइदिनु पर्यो नि त। आगो बलिरहेको छ भने आफू पनि आगो भयो भने त, आगोमा आगो थप्यो भने त ज्वाला बन्छ। त्यसैले महोत्सव पण्डितले त्यो उपाय गरेको, आफ्नो पिता सरह होइन। अब विद्या राजालाई पनि उपकार होस्, आफूलाई पनि उपकार होस्, सबैलाई उपकार होस्। अब त्यसमा चाहिँ अमरादेवी जस्तो हो प्रज्ञावान श्रीमती छ, के को चिन्ता। केही समयको लागि म कुमालेको काम गरेर देखाइदिन्छु। किन त भन्दाखेरि त्यति बेला कुमालेको काम साह्रै गाह्रो मानिन्थ्यो अरे के। माटोमा खेल्नुपर्छ, माटोमै चल्नुपर्छ, चिसोमा भिज्नुपर्छ होइन। जिउभरि माटोले लगाएर बस्नु पर्दाखेरि चाहिँ धेरै गाह्रो काम अरे त्यो के। त्यसैले महोत्सव पण्डितले त्यो काम रोज्यो। किन रोज्यो त भन्दाखेरि यदि कुनै न कुनै दिन विदेह राजाले मैले चाहिँ दक्षिण एवं मज्जको नगरमा गएर कुमालेको काम गरेर जीविका यापन गरिरहेको भन्ने कुरा जानियो भने राजाको मनमा यो लाग्न सक्छ कि यस्तो कुमालेको काम गरेर खान सक्ने यस्तो महोत्सव पण्डितले पनि कहाँ त्यो राज सिंहासन ताक्न सक्छ र भन्ने आशंका हटोस्। अब राज सिंहासन ताक्ने भनेको त ऐस आरामले बस्नको निमित्त, सुख सहेलमा बस्नको निमित्त ताक्ने हो नि। त्यस्तो सुख सहेल ताक्ने मान्छेले त्यस्तो कुमालेको चाहिँ माटोमा लडी बुढी त्यसरी जिउभरि हिलो हिलो हुने गरी त्यसरी काम त कदापि गर्न सक्दैन। त्यसैले यतिसम्म दुःख कष्टको काम गर्न सक्ने मान्छेले यस्तो यस आरामको लोभ गर्न त सक्दैन। यस्तोसम्मको लोभ गर्न सक्ने मान्छेले चाहिँ आखिरमा चाहिँ वेश धारण गरेर कहीँ अर्कै यस आरामले बस्न सक्थ्यो नि। त्यस्तो काम गरेर त बस्दैन नि भन्ने चाहिँ लागोस् विदेह राजालाई, जसको कारणले विदेह राजाको मनमा अलिकति झिना आशंका होइन, झिना मसिना आशंकाहरू हृदयमा गढिरहेको जुन त्यो छ नि, त्यसलाई चाहिँ निर्मूल होस् त्यो थाहा पाएपछि त्यत्तिकै रोजेको चाहिँ होइन, त्यत्तिकै कुमालेको काम रोजेको चाहिँ होइन। काम गर्दैछ, कसैलाई थाहा छैन। जुन ठाउँमा जुन कुमालेको घरमा होइन गएर कुमाले भएर काम गरे महोत्सव पण्डितले, त्यहाँ काम गराएका व्यक्तिलाई पनि थाहा छैन यो महोत्सव पण्डित हो भनेर। कति चाहिँ भेष बदलेर हिँड्न सक्ने रहेछ। त्यसपछि समय बित्यो, राजमहलमा पहिलाको जस्तो चमक छैन, राजमहलमा पहिलाको जस्तो धार्मिक माहौल छैन। अब उदुम्बर देवी पनि निराश छ। आफ्नो भाइलाई त्यस्तो भयो, भाग्यो, कता गयो राजाको कारणले। यता तपाईको विदेह राजा पनि सशंकित छ, के हो कसो हो के गर्ने। यता अमरादेवी पनि मेरो श्रीमान कतै न कतै गए पनि प्रज्ञावान छ, जता गए पनि राजा जस्तै बन्छ, केही डर छैन मलाई भनेर यतापट्टि अमरादेवीको पनि कुरा खेलिरहेको छ। यता मन्त्रीहरूको पनि शिर मुण्डन गरेको कारणले घरमै बसिरहेको छ। किन त भन्दाखेरि नगरमा उनीहरू आउनै लाज मर्दो भयो कि। अब मुण्डन गरिसकेपछि कसरी अब हिँडडुल गर्नु पहिला जस्तो शून्य भयो। पहिला भए त महोत्सव पण्डितले त्यहाँ कथा भन्थ्यो, देशना हुन्थ्यो होइन, धर्मको कुराहरू धेरै हुन्थ्यो कि। त त्यसपछि घरमा शून्य दरबारमा शून्य भइसकेपछि घटना एउटा के घटेछ त भन्दाखेरि उपासक उपासिकाहरू, राजाको एउटा श्वेत छत्र थियो।
त्यो पनि राजछत्र हो कि। त्यो छत्रमा छत्र आदि इत्यादि हैन सुरक्षा गर्नको निमित्त एकजना देवी आरक्षणको निमित्त बस्दो रहेछ। राजाहरूको जति पनि ती राज चिन्हहरूदेखि लिएर सबैको आरक्षण गर्नको निमित्त एउटा देवी चाहिँ त्यहाँ बास बस्ने रहेछ दरबारमा। अनि त्यो देवीलाई चाहिँ नमज्जा के भयो त भन्दाखेरि, ओहो यो दरबारमा त पहिला जस्तो रौनक छैन, धार्मिकपन पनि छैन, सबैको मनमा आशंका सन्देह, सबैको मनमा निराशा, एक आपसमा पहिला जस्तो मैत्री करुणाले भरिएको छैन। यी मान्छेहरूसँग मैत्री करुणा नभएपछि मान्छेहरूको चाहिँ रस नै हुँदैन। यसरी रस नभएको चिज चाहिँ खाएपछि नमिठो भएको जस्तो दरबारमा पनि नमिठो लागिरहेको। त्यसपछि श्वेत छत्रमा निवास गर्ने एकजना देवी उसले के सोचे त भन्दाखेरि, होइन आजकल त मौसत पण्डित पनि देखिँदैन दरबारमा, के भयो कसो भयो, धर्मका कुराहरू सुन्न पाएको पनि होइन, धर्म देशनालाई ग्रहण गर्न पाएको पनि होइन। आजकल त यो दरबारमा अलिकति अर्कै किसिमको चाहिँ वातावरण पो रह्यो त, नमज्जाको वातावरण पो रह्यो, के भयो भनेर ती देवीले बुझेर हेर्दाखेरि चाहिँ मौसत पण्डित त तपाईको विदेह राजाको क्रोधको कारणले गर्दाखेरि, आशंकाको कारणले गर्दाखेरि, यो चारजना पण्डितहरूको षड्यन्त्रको कारणले गर्दाखेरि नगर नै छोडेर गएको रहेछ भन्ने कुरा त्यो देवीले ठ्याक्कै थाहा पाएछ। देवीलाई चाहिँ मनमा पीर पर्यो, ओहो मौसत पण्डित जस्तो व्यक्तिलाई, जसले चाहिँ यो राष्ट्र र जनताको हित सुखको निमित्त त्यस्ता ठुल्ठुला त्याग तपस्या र प्रज्ञा प्रयोग गरे, त्यस्ता व्यक्तिलाई षड्यन्त्रकारीहरूले यसरी षड्यन्त्रमा पारेर राजालाई मनमा आशंका जगाउन लगाएर राजालाई क्रोधित बनाएर आखिरमा मौसत पण्डितले चाहिँ नगर महल नै छोडेर जानुपर्ने अवस्था आएको रहेछ भनेर त्यो देवीले थाहा पाइसकेपछि त्यो देवीले चाहिँ के सोचे त भन्दाखेरि, अब पुनः यो नगर यो महलमा मौसत पण्डितलाई भित्र्याउनको निमित्त केही न केही मैले उपाय गरिदिनु पर्यो, अनि मात्रै यो महलमा रौनक छाउँछ, धार्मिक छाउँछ, सत्यता छाउँछ, मैत्री र करुणा यो महलमा वृद्धि हुन्छ। अब मैत्री र करुणा नभएको त्यो गृह, त्यो महल, त्यो दरबारमा शान्ति हुँदैन र के, सुख हुँदैन र के, अशान्ति हैन, कलह हैन, अधार्मिकपन, त्यस्तो चिजहरू वृद्धि हुन्छ र के। त्यसपछि त्यो देवीले राति श्वेत छत्रबाट निस्केर राजा सुतिरहेको ठाउँमा गएछ। सुतिरहेको ठाउँमा एक्कासी चाहिँ त्यो देवीले चाहिँ मध्यरातमा हैन एक किसिमले चाहिँ रश्मि फैलाएर, तेज फैलाएर राजाको त्यो खोपीमा गइसकेपछि त राजाको त आँखा खोल्यो, यसो हेर्छ त कहिले पनि देखेको थिएन। अचम्म भएर, तिमी को, कसरी यहाँ आयो, द्वारपालहरू कहाँ छन्, कसरी छन्, के हो कसो, राजा त त्रसित भयो। तर देवीले भने, महाराज तपाईं त्रसित हुनु पर्दैन, न तपाईको द्वारपालले मलाई देख्छ, न तपाईको केही कुराले मलाई छुन्छ, न गर्न सक्छ, म त देवी हुँ, देवी, श्वेत छत्रमा बस्ने देवी। किन आएको, कसरी आएको, के गर्न आएको, राजालाई त एकदम हैन उत्सुकता जाग्यो।
महाराज, आज म तपाईलाई केही प्रश्न गर्न आएको। त्यो प्रश्नको उत्तर तपाईले मलाई दिनुपर्छ। धेरैलाई तपाईले चाहिँ प्रश्नको उत्तर दिए, प्रश्न गरे, तर आज म तपाईलाई प्रश्नको उत्तर प्रश्न गर्नेछु। यदि तपाईले मलाई त्यो प्रश्नहरूको उत्तर दिन सकिन भने तपाईको खैर छैन, तपाईको खैर छैन भनेर चाहिँ डर दिन थाले, त्रास दिन थाले। राजा त अचम्म भयो बा। अब यस्तो देवी भनाउँदाहरूसँग अब राजाले त्यस्तो चुनौती दिन आउने त्यो कमताको त होइन। कहीँ ढोका खोलेको छैन, केही चाहिँ द्वारपालहरूलाई थाहा छैन, भित्र नै आउन सक्ने भनेपछि त अलिकति आश्चर्य रूपमा रश्मि पनि फैलाएको छ त्यो देवीले, होइन? आश्चर्यको रूपमा देखेपछि राजाले पनि के भने त भन्दाखेरि, ठिकै छ नि त, त्यसो भए कस्तो प्रश्न हो, ल गर, म प्रश्नको उत्तर दिन्छु भनेर भने। तर महाराज, त्यो प्रश्नको उत्तर दिन सकेन भने नि तपाईको खैर छैन है। फेरि अब ज्यान बचाउनलाई सोध त भन्नै पर्यो। अब प्रश्नै नसोधिकन मलाई थाहा छैन भन्न त भएन। राजाले भने, त्यसो भए हे देवी, सोध न त, सोध, कस्तो छ तिम्रो प्रश्न भनेर महाराजले त्यो देवीलाई आग्रह गरिसकेपछि त्यो देवीले महाराजलाई कस्तो प्रश्न गरे त भन्दाखेरि 4वटा प्रश्न गरे। कस्तो प्रश्न गरे यहाँ सुन्नुस् है त। भो महाराज, जसले हात वा खुट्टाले छाती वा मुहारमा हान्छ वा पिट्छ, हानिरहन्छ वा पिटिरहन्छ, त्यही हानिरहने पिटिरहने व्यक्तिलाई नै पिटाइ खाने मान्छेले प्रिय ठान्छ। प्रिय ठान्छ भने त्यो व्यक्ति को होला महाराज? जसले आफूलाई पिटिरहन्छ, हानिरहन्छ, खुवाइरहन्छ, कुटाइ खाने मान्छेलाई, त्यो पिटिरहने मान्छे होइन, कुटाइ खुवाइरहने मान्छेलाई नै प्रिय ठानिरहेको हुन्छ। त्यो व्यक्ति को होला? त्यो व्यक्ति को होला भन्ने तपाईँ ठान्नुहुन्छ महाराज भनेर एउटा प्रश्न गरेको के। क्वेसन बुझ्नुभयो तपाईँले? हो महाराज, जसले हात वा खुट्टाले छातीमा वा अनुहारमा यानि मुहारमा हान्छ वा पिट्छ, पिटाइ खाने व्यक्तिले त्यही हान्ने पिट्ने व्यक्तिलाई नै प्रिय ठान्छ। त्यो व्यक्ति को होला महाराज भनेर भने। राजाले त के प्रश्न हो यो? जसले पिटाइ खाइरहन्छ, उही पिटाइ खाने मान्छेले नै पिट्ने मान्छेलाई प्रिय ठानिरहेको हुन्छ। त्यो को हो भनेर सोध्छ। अब को हो? राजालाई त त्यो प्रश्नको उत्तर दिनै आएन। राजाले प्रश्न चाहिँ सुनिरहे। अर्को प्रश्न पनि देवीले, त्यो देवताले अर्को प्रश्न पनि सोधे। हो महाराज, जसले ठुल्ठुला शराबहरू दिइरहेको हुन्छ, जसले ठुल्ठुला शराबहरू दिइरहन्छ, त्यही व्यक्तिलाई प्रिय ठानी व्यवहार गरिरहने व्यक्ति को होला महाराज? शराब पिरहने व्यक्तिलाई नै प्रिय ठानिरहने व्यक्ति को होला जस्तो लाग्छ तपाईको विचारमा? भन्नुस् त भनेर भने। त्यस्ता व्यक्तिहरू कस्तो व्यक्तिहरू हो, को व्यक्तिहरू हो त्यो भनेर सोधे। दोस्रो प्रश्न। तेस्रो प्रश्न सोधे, भो महाराज, जसले बारम्बार असत्य वचन प्रयोग गरी दोषारोपण गरी असह्य हुने गरी दिक्क पारिरहन्छ, त्यही व्यक्तिलाई नै फेरि प्रिय ठानी रहने व्यक्ति को होला महाराज?
भनेर तेस्रो प्रश्न पनि सोधे। त्यसपछि चौथो प्रश्न सोधे, हो महाराज, जसले खान पान लवाई खवाई परिभोग्य वस्तुहरू हडपेर जान्छ, हडपेर लान्छ, त्यही हडपेर लाने व्यक्तिलाई नै प्रिय ठानिरहने व्यक्ति को होला महाराज? तपाईको विचारमा त्यस्ता व्यक्तिहरू को होला महाराज? भनेर चारवटा प्रश्नहरू त्यो देवता यानी देवीले महाराजलाई सोध्यो। भनाइको मतलब के हो त भन्दाखेरि, जसले कुदिरहन्छ त्यसैलाई प्रिय ठानिरहन सक्छ र कसैले? तर यहाँ यस्तो एउटा मान्छे छ जसले आफूलाई पिटिरहने व्यक्तिलाई पनि प्रिय ठानिरहने गर्दछ, त्यो को होला? जसले आफूलाई सरापिरहेको हुन्छ त्यो सरापिरहने व्यक्तिलाई पनि कसैले प्रिय ठानिरहन सक्छ र? त मरिजाओस् त चाहिँ यस्तो होस् त त्यस्तो किरा परोस् भनेर भन्ने मान्छे त प्रिय हुँदैन नि। अब यहाँ त कस्तो त भन्दाखेरि, आफूलाई सरापिरहने व्यक्तिलाई पनि प्रिय ठानिरहने त्यो व्यक्ति को होला? र जसले बारम्बार असत्य कुरा बोलेर आफूलाई दोषारोपण गरेर सधैँभरि दिक्क पारिरहन्छ, त्यस्ता व्यक्ति नै प्रिय ठानिरहने त्यो व्यक्ति को होला? त्यसपछि जसले खानपिन लवाई खवाई श्री सम्पत्ति परिभोग्य चिजहरू चाहिँ हडपेर लान्छ, चोडेर लान्छ, हैन, आफ्नो पारेर लान्छ, त्यस्ता व्यक्तिहरूलाई नै फेरि आफ्नो ठानिरहने प्रिय ठानिरहने त्यो व्यक्ति को होला भनेर त्यो देवताले देवीले चारवटा प्रश्न चाहिँ राजाले सोधे। ल भन्नुहोस् महाराज, त्यो व्यक्ति को हो? यहाँ यस्तो भइरहेको छ, जसले आफूलाई पिटिरहेको छ त्यसलाई नै प्रिय ठानिरहेको छ, जसले आफूलाई सरापिरहेको छ त्यही व्यक्तिलाई चाहिँ प्रिय ठानिरहेको छ, जसले आफूलाई असत्य बोलेर दोषारोपण गरिरहेको छ त्यही व्यक्तिलाई प्रिय ठानिरहेको छ, जसले आफ्नो खानपिन लवाई खवाई हैन सारा परिभोग्य वस्तुहरू चाहिँ हडपेर लगेको छ त्यस्तै व्यक्तिलाई चाहिँ प्रिय ठानिरहने व्यक्ति को हो महाराज? तपाईँ चिन्नुहुन्छ त्यो मान्छे? तपाईँ चिन्नुहुन्छ त्यो व्यक्ति? तपाईको नजरमा त्यो व्यक्ति को होला? ल भन्नुहोस् त भनेर चारवटा प्रश्न सोधे। अब देवताले महाराजलाई नै यो अंकित गरेर सोधेको प्रश्न हो। यो सबै कुराहरू चाहिँ वास्तवमा महाराजै हो त्यहाँनिर। तर महाराजले अरूलाई मात्र हेर्न थाले। को रहेछ त? आफूलाई पिट्न लगाएर पनि त्यही पिट्ने मान्छेलाई प्रिय ठान्ने, सराप्ने मान्छेलाई प्रिय ठान्ने, हैन, त्यसपछि तपाईको चाहिँ असत्य बोलेर दोषारोप गर्ने मान्छेलाई प्रिय ठान्ने, परिभोग्य चिजहरूलाई पनि लुटेर लग्नेलाई प्रिय ठान्ने को होला भनेर चारैतिर अरूलाई मात्र हेर्न थाल्यो। तर राजाले आफूलाई हेर्न बिर्सियो। हेर्नुस् है, सारा चिजलाई हेर्दाखेरि कोही पनि त्यस्तो मान्छे भेट्टाइएन। अब त्यो मान्छे त आफू नै हो। त आफूलाई हेर्न बिर्सेपछि, आफूलाई जान्न बिर्सेपछि त्यसको उत्तर त पाउने नै भएन। ल महाराज, त्यो मान्छे मलाई, त्यो को हो मान्छे मलाई चाहिँ भन्नु, उत्तर दिनु पर्यो है। मलाई तुरुन्तका तुरुन्त उत्तर चाहियो। यदि यसको प्रश्नको उत्तर भएन भने तपाईँ अरूलाई चाहिँ प्रश्न गर्नुहुन्छ, यो प्रश्नको उत्तर दिन सकेन भने यस्तो यस्तो राजदण्ड हुन्छ भनेर तपाईँ चाहिँ त्रसित पार्ने। म पनि तपाईलाई चाहिँ यो प्रश्न सोध्छु। यदि तपाईले यो प्रश्नको उत्तर दिएन भने तपाईले पनि दण्ड भोग्नु पर्नेछ है भनेर देवताले तर्साएछ बिचरालाई। अरूलाई तर्साउनुमा जति मजा छ, अब आफू तर्सिँदाखेरि चाहिँ अब कतिको दुःख हुँदो रहेछ बल्ल थाहा पायो होला नि त्यो राजाले, हैन? हामी अरूलाई दुःख दिनमा कति मजा मान्छौं नि, आफूलाई दुःख पर्दाखेरि कति आँसु झार्छौं, त्यसको पनि लेखाजोखा गरौँ न। अब राजाले पहिला प्रश्न सोधेर अर्कालाई तर्साउने, दण्ड दिने भनेर घोषणा गर्ने, अब देवता आएर उसलाई चाहिँ तर्साउँदाखेरि चाहिँ त्यो त तर्सित भयो।
अब राजाले सोधे, को होला र त्यो व्यक्ति? अब उत्तर त दिनु पर्यो, देवता नै आएर सोधेपछि त उत्तर त दिनु पर्यो। त्यसपछि राजाले चाहिँ त्यो देवीलाई हात जोडेर के भने त भन्दाखेरि, हे देवी, तपाईले सोध्न त सोध्नुभयो प्रश्न चारैवटा, तर तत्काल मलाई यो प्रश्न दिनको निमित्त अलिकति गाह्रो भयो। मलाई 1 दिनको समय देऊ न। 1 दिनको समय पछि म यसका सारा प्रश्नहरू म उत्तर दिउँला भनेर राजाले 1 दिनको समय मागे। देवताले पनि ल ठिकै छ महाराज, 1 दिनको समय दिए मैले, तर 1 दिनपछि म फेरि आउनेछु। तपाईले त्यसको उत्तर सही दिन सक्नु भएन भने तपाईले पनि दण्ड भोग्नु पर्नेछ। ल तपाईलाई 1 दिनको समय दिए भनेर देवता गएछ। अनि अब राजालाई पनि हैन केही त्यस्ता समस्याहरू हैन आदि इत्यादि कुराहरू चाहिँ परिआयो भने सरसल्लाह लिने भनेको त त्यही 4 जना पण्डितहरू नै हो। तर वास्तवमा यहाँ देवताले के सोचेको थियो भन्दाखेरि यो प्रश्नको उत्तर त पक्कै पनि मौसत मात्रले दिन सक्छ। त्यसैले राजाले मौसतलाई नै सम्झिन्छ। मौसतलाई सम्झिसकेपछि मौसत पण्डितलाई चाहिँ जसरी भए पनि खोज्न पठाउँछ भन्ने मनसाय राखेर त्यो देवताले प्रश्न गर्न आएको। तर यहाँ भइदियो के त भन्दाखेरि ठिक उल्टो भइदियो। राजाले त्यसको प्रश्नको उत्तर आफूलाई थाहा नभइसकेपछि महापण्डित मौसत पण्डितलाई नसोधिकन भोलि बिहानै महाराजले आफ्ना घनिष्ठ मन्त्रीहरू जो आफ्नो घरमा बसिरहेको छ ती 4 जना मन्त्रीहरूलाई सरसल्लाह गरेर यसको उत्तर दिनु पर्ला भनेर आखिरमा राजाले 4 जना मन्त्रीलाई चाहिँ बोलाउन पठाएछ। यो प्रश्नको उत्तर अब कोसँग सोध्ने त? मौसत छैन, त्यसपछि अब दरबारमा अरू त्यति पण्डित पनि छैन। त्यसैले पनि यस्ता सरसमस्याहरू चाहिँ आयो भने चाहिँ सोध्नको निमित्त नै राखिरहेका ती 4 जना पण्डितहरू नै उसको अब आधार भयो। त्यसैले पनि उसले चाहिँ दण्ड सजाय दिन सकेन। यो पाली चाहिँ माफै दिएको जस्तो गरी उनीहरूलाई आफ्नो घर घरमा पठाइहालेछ। त्यसपछि बोलाउन पठाएपछि 4 जना ती चाहिँ पण्डित मन्त्रीहरूले के उत्तर दिएर पठाए त भन्दाखेरि, महाराज हामी त शिर मुण्डन गरिरहेका छौँ, बाहिर आउनलाई लाज शरम भयो हामीलाई। अब चाहिँ राजाको त्यो मुकुट चोरेर चाहिँ षड्यन्त्र गर्दाखेरि चाहिँ लाज भएन तिनीहरूलाई, अहिले शिर मुण्डन गर्दाखेरि लाज भयो रे कि। त्यसपछि राजाले खबर पठाए, हाम्रो त शिर मुण्डन छ, हामीलाई त लाज शरम लाग्छ, त्यसैले नगरमा हामी कसरी आउनु, हामी त आउन सक्दैनौँ महाराज भनेर चाहिँ खबर पठाएछ दूतबाट। त्यसपछि राजाले के भने त भन्दाखेरि, लौ अब आउन सक्दैन, अब केस उम्रिने कहिले हो, महिनौँ लाग्छ हैन केस लामो हुनको निमित्त। त्यसपछि राजाले के भने त भन्दाखेरि, त्यसो भए टाउकोमा मुण्डन भएर यदि लाज शरम भइरहेको छ भने जसरी चाहिँ राजाहरूले लाउने राज मुकुट जस्तै एउटा टाउकोमा एउटा जे भए पनि टोपी बनाइदिउँ। राजाहरूले मात्र लाउँथ्यो रे पहिला पहिला शिरमा मुकुट भनेको चाहिँ यो राज मुकुट भनेको टोपी नै हो नि हैन, एक किसिमको राजाहरूले मात्रै लाउँथ्यो त्यति बेला। अनि राजाले के सोचे त भन्दाखेरि, राजमुकुट लायो भने त मेरो टाउकोमा पनि केस पनि देखिँदैन, मुण्डन पनि केही देखिँदैन हैन। त्यसरी नै अब पण्डितहरू त मलाई चाहिहालिसकेको छ अनिवार्य रूपमा। किन त भन्दाखेरि 1 दिन मात्र मैले समय मागेको छु, अब देवताले दण्ड दिँदै के दिन्छ कसो दिन्छ अब के थाहा। त्यसैले चाहिँ त्यो अब आफ्नो आधार भनेकै ती पण्डित 4 जना मात्रै छ, नसोधिकन भएन भनेर चाहिँ राजाले उपाय लगाएको। त्यसो भए ती मन्त्रीहरूलाई पनि अब टाउकोमा त्यो शिरमा केस छोपिने गरी एक किसिमको हो टोपी बनाइदियो भनेर राजाले आदेश दिएर शिरमा लाउने टोपी जस्तो हैन कपडाको हैन आदि इत्यादिको
टोपी बनाइदिएर त्यो शिर पुरा छोप्ने गरी आखिरमा चारैजनाले चारैवटा टोपी बनाएर पठाइदियो। ल यो शिरमा लाउने टोपी लगाएर नगरमा तिमीहरू लाज शरम नहुने किसिमले दरबारमा चाँडै आउनु पर्यो भनेर खबर पठाएछ। अनि त्यति बेला ती मन्त्रीहरूले पनि शिरमा त्यो टोपी लगाउँदाखेरि अब भित्र के छ कि छैन भन्ने थाहा भएन नि होइन। त्यसपछि चाहिँ तिनीहरू त्यही टोपी लगाएर चारैजना मन्त्रीहरू चाहिँ दरबारमा आइपुगे। यहाँनिर एउटा चाहिँ स्मरण गर्नुपर्ने कुरा के हो त भन्दाखेरि लोक उक्तिमा मान्छेहरूको शिरमा टोपी लगाउने चलन कहाँबाट सुरु भयो भन्ने पनि लोक उक्ति छ है। पहिला त मान्छेहरूले शिरमा के पनि लगाउँदैन थियो नि, राजाहरूले मात्रै मुकुट लाउँथ्यो रे। त्यसपछि त्यो मन्त्रीहरूलाई लाज शरम छोप्नको निमित्त वास्तवमा त्यो टोपी लगाएको रे। त्यसपछि मान्छेहरूले चाहिँ त्यो टोपी लगाउँदाखेरि चाहिँ आफूलाई चाहिँ अलिकति ठुलो महसुस गर्ने भयो रे के। अब मन्त्रीहरूले पनि शिरमा टोपी लगायो, मान्छेहरूले पनि आफ्ना चाहिँ छोराछोरीहरूलाई मन्त्री बनोस्, राजा जस्तो मानोस् भनेर चाहिँ अनि टोपी लगाउन सुरु भयो रे के। टोपी लगाउन सुरु भएको चाहिँ त्यो मौजद पण्डितको समयकालदेखि नै यो लोकमा टोपी लगाउन सुरु भयो, परम्परा भनौँ न, त्यो परम्परा सुरु भएको भनेर चाहिँ यो लोक उक्तिहरूमा चाहिँ उल्लेखित पाइन्छ। मैले यो यहाँनिर स्वास्स स्मरण मात्रै गराइदिएको है। अब म पनि टोपी लगाउँछु नि। अब हुन त भिक्षुहरूले टोपी लाउँदैन, केसै लाउँदैन, के टोपी लगाउँछ होइन। तैपनि अब यो चाहिँ स्वास्थ्यको हिसाबले होइन, अब यो मलाई त यो टोपी लाएन भने चाहिँ मेरो त टाउको दुख्छ, केस नभएकोले होला सायद होइन, चिसो छिर्छ अनि चाहिँ टोपी लगाउनै परिहाल्छ के। त्यही भएर म प्रायः चाहिँ अब चिसोमा त झन् लगाउनु परिहाल्यो होइन। अब गर्मीमा त त्यति साह्रो लगाउँदैन, तर चाहिँ टाउको दुख्छ कि त्यो केस नभएपछि होइन, त्यस्तो पनि हुँदो रहेछ। अनि त्यसपछि मन्त्रीहरू सबै टोपी लगाएर त्यहाँ चाहिँ राजाकोमा गए। राजाकोमा गइसकेपछि राजालाई बिन्ती गरेर के भयो महाराज, कसो भयो महाराज, तपाईँले हामीलाई सम्झिनु भयो, लाज शरम छोप्नको निमित्त भनेर तपाईँले चाहिँ टोपी पनि पठायो, साह्रै मजा भयो, ल भन्नुहोस् के छ कसो गर्छ हो, हामीले तपाईँको के सेवा गर्नु पर्यो भनेर चाप्लिसी चुप्लिसी गरेर थाले। राजाले भने हे मन्त्रीहरू, मलाई हिजो राति एउटा देवीले मलाई प्रश्न गर्न आए, ती चारवटा प्रश्नहरूको उत्तर दिएन भने मलाई त दण्ड दिने र मलाई त खैर छैन भनेर चाहिँ मलाई त धम्की दिएर गयो, चुनौती दिएर गयो। फेरि त्यो उत्तर दियो भने पुरस्कार पनि पाइएला, त्यसमा त कुनै दोमन नगरौँ। मैले एक दिनको समय मात्रै मागेको छु। अब मेरो कोही त्यस्तो चाहिँ समस्याहरू पर्दाखेरि सरसल्लाह लिने भनेकै अब हे सेनाको मन्त्रीहरू तपाईँहरू नै हो, तपाईँहरूप्रति मेरो चाहिँ विश्वास चाहिँ छ। जस्तो भने पनि धेरै समयदेखि तपाईँहरूसँगै सरसल्लाह गरेर राज्य सञ्चालन गर्दै आइरहेको छु। त्यसैले आज मलाई एउटा सङ्कट आइपरेको छ, यो प्रश्नको उत्तर चाहिँ मलाई चाहियो है मन्त्रीहरू भनेर भनेपछि ती मन्त्रीहरूले भन्नुहोस् न महाराज त्यो कस्तो प्रश्न रहेछ। प्रश्न भनेपछि न हामीले त्यो प्रश्नको उत्तर दिने हो नि। राजाले भने जसले हात खुट्टाले छातीमा वा मुहारमा हानिरहन्छ, पिटिरहन्छ, त्यही पिटिरहने मान्छेलाई नै प्रिय ठानिरहने त्यो को होला। जसले सदा सर्वदा शराबी रहन्छ, उसको कुभलो सोचिरहन्छ, त्यस्तो कुभलो सोचेर शराबी रहने व्यक्तिलाई नै प्रिय ठानिरहने त्यो व्यक्ति को होला। जसले बार बार असत्य बोलेर दोषारोपण गरेर दिक्क पारिरहन्छ, त्यही व्यक्ति फेरि प्रिय ठानिरहने त्यो व्यक्ति को होला। जसले परिभोग्य वस्तुहरूलाई हरपेर लगे, ती व्यक्तिहरूलाई नै प्रिय ठानिरहने व्यक्ति को होला। ए पण्डितहरू भनेर राजाले देवताले सोधेको त्यो चारवटा प्रश्नहरू पण्डितहरूको सामुन्ने राखे। ती चारजना पण्डितहरूको बीचमा सबभन्दा
बढी जान्ने बुझ्ने भनेको त सेनाको पण्डित मन्त्री नै हो, त्यो महामन्त्री हो त्यो। उसले सोचे अब पिताई खाने रे, पिट्ने रे, सहने रे, प्रिय ठान्ने रे, के हो को होला रे। अब कसले कसलाई पिट्यो, कसरी पिट्यो, फेरि पिट्ने मान्छेले नै प्रिय ठानी रहने रे, के हो। सेनाको पण्डितले पनि त्यो प्रश्नको उत्तर खोज्दा खोज्दा अब त्यो व्यक्ति को होला अब टुप्पो र फेद पनि पत्ता लगाउन सकेन। के हो टुप्पो कहाँ हो, फेद कहाँ हो, त्यो प्रश्नलाई त यताउता उल्टाइ पुल्टाइ सोद्धाखेरि पनि सेनक र उसका पुकुस कामिन्द्र देविन्द्र ती पण्डितहरूले टुप्पो पनि पत्ता लगाउन सकेन, फेद पनि पत्ता लगाउन सकेन। चारैजना मन्त्रीहरूले यो प्रश्नको उत्तर के होला भनेर चाहिँ नकुटी गरेर बस्छ कि। नकुटी नाचौँ भन्ने थाहा छ तपाईँहरूलाई? घुरेर बस्ने के होला, यसको उत्तर के होला। अब राजाले हामीलाई पण्डित भनिरहेका छन्, अब यो प्रश्नको उत्तर त कसरी दिने। अब उल्टो अब जेसुकै मन लागेको उत्तर दियो भने पनि अब देवताले सोध्न आइहाल्छ, मिलेन भने फेरि दण्ड गरिहाल्छ। के होला कसो होला। त्यसपछि आखिर त प्रश्नको उत्तर नआइसकेपछि ती पण्डितहरूले चाहिँ महाराजलाई हात जोडेर भने, महाराज हामीलाई त यो प्रश्नको उत्तर आएन, यो के हो, यो कुताई खायो रे, कुट्यो रे, पिट्यो रे, झुटो कुरा के हो यसको। महाराज क्षमा गर्नुहोस्, यो प्रश्नको टुप्पो र फेद नै के हो हामीले त थाहा पाएन, यसको उत्तर त हामीलाई आएन हैन। त्यसपछि राजालाई पर्यो फसा। अब त्यस्तो पण्डित भनाउँदाहरूलाई पनि यो प्रश्नको उत्तर नआएपछि त अब यो प्रश्नको उत्तर भन्न सक्ने अरू कोही छ भने त अब अरूलाई सोध्ने भनेको त अब महसोद पण्डितलाई मात्रै हो सोध्ने। अब महसोद पण्डितलाई सोध्नको निमित्त महसोद पण्डित दरबारमा उपस्थिति छैन। राजालाई पर्यो फसा। त्यसपछि समय त बित्यो, पण्डितहरूलाई पनि आएन। पण्डितहरूले पनि महाराज यो त प्रश्न नै होइन कि, यो प्रश्न नै के हो टुप्पो न फेदको प्रश्न, यसको उत्तर कसरी पाउन सकिन्छ। खोइ हामीलाई त यसको अत्तो पत्तो हामीले लाउन सकेन भनेर उनीहरूले उत्तर पनि नदिइसकेपछि राजालाई फसाद परिसकेपछि एक दिनको समय पछि फेरि चाहिँ देवता आएर राजालाई सोधे, महाराज के मैले सोधेको प्रश्नको तपाईँलाई उत्तर आयो कि आएन। राजाले भने, हे देवी खै तपाईँको प्रश्न त टुप्पो न फेदको, न टुप्पो पट्टा लाग्यो न फेद पट्टा लाग्यो, के हो कस्तो उत्तर त हामीले आएन। मैले आफूले थाहा नपाएर एक दिनको समय तपाईँसँग मागे, त्यो समयमा मैले चाहिँ यो राज्यको पण्डित भनेका चारजना सेनक पुकुस कामिन्द्र देविन्द्रहरूलाई पनि यो प्रश्नको उत्तर के होला भनेर सोधे। तर यसको चाहिँ उनीहरूले पनि न टुप्पो पट्टा लगाउन सक्यो न फेद पट्टा लगाउन सक्यो। कस्तो प्रश्न सोध्नुभयो तपाईँले। पण्डितहरूले पनि पत्ता लगाउन नसकिने यस्तो प्रश्न पनि कसरी मैले चाहिँ प्रश्नको उत्तर दिन सक्छु भनेर भनिसकेपछि देवीले यानी कि देवताले के भने त भन्दाखेरि, महाराज तपाईदेखि मलाई दया लाग्यो, तपाईदेखि मलाई करुणा जाग्यो, बाबा तपाई त कस्तो हुनुहुँदो रहेछ। किन र देवी मैले के गरेर म प्रति तिमीलाई दया जाग्यो। मैले त्यस्तो के काम गरेर दयै लाग्नु पर्ने काम कस्तो लागेर। राजा जस्तो भएर पनि तपाईले सही मान्छेलाई चिन्न नसक्नु त्यो दया लाग्दो कुरा होइन र। राष्ट्र र जनताहरूको हित सुखको निमित्त त राजाले सही मान्छे सही रूपमा चिन्न सक्यो भने मात्रै राष्ट्र र जनताको हित हुन्छ। के त्यो तपाईको दया लाग्दो कुरा भएन र महाराज।
कसरी कसरी म दया लाग्दो कुरा भयो रे। मैले त यो राज्य र जनताहरूको हित सुखको निमित्त कयौं वर्षदेखि मैले चाहिँ ती चाहिँ सेनाको पण्डितहरूसँग मैले सरसल्लाह लिएर राज्य सञ्चालन गर्दै आइरहेको छु। अहिले मैले तिनीहरूसँग चाहिँ यो प्रश्नको उत्तर माग्दाखेरि किन दया लाग्दो विषय भयो र? ए देवी, मलाई त्यो सम्झाइदेऊ न। त राजालाई त्यो देवीले के भने, यहाँ हेर्नुहोस्, हे महाराज, के तपाईलाई आगो चाहियो भनेर तपाईले राति बल्ने जुनकिरीलाई टिपेर फुकेर आगो बाल्न सक्नुहुन्छ? महाराज, तपाईलाई आगो चाहियो, अग्नि चाहियो भनेर राति बल्ने झुनकिरीलाई जम्मा पारेर एक ठाउँमा राखेर फुकेर तपाईले आगो निकाल्न सक्नुहुन्छ? महाराज, तपाईं त यस्तो दयालाग्दो व्यक्ति ठहरियो कि आगो चाहियो भनेर झुनकिरीहरूलाई टिपेर फुकेर आगो निकाल्न खोजेको मान्छे जस्तो देखियो। त्यस्ता मान्छेलाई दया लाग्दो नबनिकन मैले के लाग्दो भन्ने त? शरम लाग्दो भन्ने? महाराज, तपाईले त यस्तो कार्य गर्नुभयो, तराजु हुँदा हुँदै पनि हातले जोख्ने काम गर्नुभयो। तपाईँ तराजु भइकन पनि तपाईले हातले जोख्न थाल्नु भयो भने अब तपाईँ दया लाग्दो मान्छे नभइकन के लाग्दो मान्छे? शरम लाग्दो मान्छे भन्ने कि मूर्खै भनौं? तराजु हुँदा हुँदै तपाईले हातले जोख्न थाल्नु भयो त यहाँ त। अनि महाराज, तपाईले दुध चाहियो भनेर सिङमा दुहिएको चाहिँ भएन र यो। तपाईलाई दुध चाहिने मान्छेलाई त दुधमै धुनु पर्यो नि। तपाईले दुध चाहियो भने सिङमा दुध दुहिएर दुध पाउनुहुन्छ त महाराज? देवता, त्यो त मलाई पनि थाहा छ। आगो चाहिने व्यक्तिले त आगो नै फुक्नु पर्छ, कहाँ त्यो जुनकिरीलाई चाहिँ समातेर फुकेर आगो बल्छ त? साँच्चै जोख्ने मान्छेले त कहाँ हातले त त्यो अन्दाज मात्र गर्ने हो। तराजु अगाडि छ भने तराजुले पो जोख्ने त। दुध चाहिने मान्छेले कहाँ सिङमा दुध दुहिएर दुध पाउँछ त? दुधमै दुध दुहुनु पर्यो नि त भनेर राजाले देवतालाई भने, देवीलाई भने। तर देवीले चाहिँ के भने त भन्दाखेरि हा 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 गरेर हाँसेर, तपाई पनि त्यस्तै मान्छे लाग्यो, त्यसैले मलाई दया लाग्यो महाराज। आगो हुँदा हुँदै पनि आगो बाल्न झुनकिरीहरूलाई फुक्ने मान्छे जस्तो तपाई केही चीज सही रूपमा जोख्नको निमित्त तराजु अगाडि हुँदा हुँदै पनि हातमा राखेर जोखिरहने मान्छे जस्तो तपाई दुध चाहियो भनेर तपाईले दुधमा नदुहिकन सिङमा दुध धोएको जस्तो व्यक्ति तपाई। अनि तपाईसँग मलाई दया नलागे के लाग्छ त महाराज? तपाई के भन्नुहुन्छ? तपाईलाई मैले जुन प्रश्नहरू गरे, तपाईले त उत्तर चाहिने हो। जोसँग उत्तर नै हुँदैन त्यस्ता पण्डित भनेर तपाईले तिनीहरूसँग उत्तर खोज्न थाल्नु भयो भने त दुध चाहिने मान्छेलाई सिङमा दुध दुहे जस्तै त भयो नि। तराजु हुँदा हुँदै हातले जोगे जस्तो त भयो नि। आगो चाहिने मान्छेले आगोलाई नखोजिकन नफुकिकन राति त्यो जुनकिरी हुन्छ नि त, बत्ती बालेर हिँड्ने हो, त्यस्ता जुनकिरीहरूलाई समातेर एक ठाउँमा राखेर फुकेर आगो बाल्न खोजेको जस्तो भयो नि त यो पनि। तपाई नै त्यस्तो भएको छ त। त्यसैले मलाई तपाईसँग दया लाग्यो। राजा त अचम्म भयो, के भन्छ यो देवी? मैले कसरी जुनकिरीहरूलाई समातेर आगो निकाल्नको लागि फुके? मैले कसरी तराजुलाई चाहिँ एक ठाउँमा छोडेर मैले चाहिँ हातले जोखेँ? मैले कसरी सिङबाट दुध दुहिएको चाहिँ गरेँ? ल भन्नु त हे देवी, कसरी भयो म त्यसरी?
भनिसकेपछि देवीले चाहिँ घुवार हुर्र हाँसेर के भने त भन्दाखेरि, हे महाराज, जुन प्रश्नहरूको उत्तर मैले चाहेको थिएँ, मैले सोधेको थिएँ, त्यसको उत्तर तपाईले मलाई दिनु पर्थ्यो। त्यो उत्तर चाहिने तपाईले सही मान्छेसँग सही रूपमा तपाईले शोधनी गर्नु पर्यो, खोजनी गर्नु पर्थ्यो नि। अब मैले त ती पण्डितहरूलाई नै सोध्ने त हो नि, अरू कसलाई सोध्ने त? यही तपाईको अज्ञानता हो। यो प्रश्नको उत्तर भनेको महसद पण्डितले मात्रै दिन सक्छ, न अरू त्यो सेनक, पुकुस, कामेन्द्र, देविन्द्र, तिनीहरूसँग यो प्रश्नको उत्तरै छैन। तिनीहरूसँग उत्तर खोज्नु भनेको जुनकिरीहरूलाई फुकेर आगो बाल्नु सरह नै हो। तिनीहरूसँग उत्तर माग्नु भनेको चाहिँ तराजुलाई छोडेर हातले जोख्नु जस्तै हो। तिनीहरूसँग प्रश्नको त्यो उत्तरको अपेक्षा गर्नु भनेको चाहिँ, चाहना गर्नु भनेको चाहिँ सिङबाट दुध दुइए जस्तै हो महाराज। त्यसैले तपाईप्रति मलाई दया लागेको हो। वास्तवमा आगो चाहिने मान्छेले आगोमै फुक्नु पर्छ, सही रूपमा जोख्ने मान्छेले तराजुले नै जोख्नु पर्छ, सही रूपमा दुध चाहिने मान्छेले दुधमै दुहिनु पर्छ, कहाँ सिङमा दुइरहेको। त्यसैले यसको उत्तर तपाईले साँच्चै दिने हो भने महसद पण्डितले बाहेक यसको उत्तर दिन सक्दैन। त्यसैले महाराज, जसरी हुन्छ महसदलाई सोधेर भए पनि यसको प्रश्नको उत्तर मलाई देऊ, नत्र भने म आफ्नो चाहिँ यो अग्नि दण्डले तपाईको टाउकोलाई 7 टुक्रा पारिदिन्छु। म तपाईले 1 दिनको मोहलत लिइसकेको छ, अझै पनि म तपाईलाई चाहिँ समय दिन्छु, मोहलत दिन्छु, तर यसको प्रश्नको उत्तर मलाई चाहियो। यदि दिन सकेन भने तपाईको टाउको म 7 टुक्रा पारिदिन्छु भनेर चाहिँ अब चाहिँ डर देखायो, त्रास देखायो। त्यसपछि राजाले त ओहो, अब त भएन बा, दण्ड त अरू मात्र दण्ड होइन रहेछ, मेरो टाउको नि 7 टुक्रा भयो भने त मेरो ज्यान त रहेन, त्यसैले ज्यान त बचाउनु पर्यो भनेर आखिरमा राजाले मैले चाहिँ आगो चाहियो भने आगोलाई नै फुक्नु पर्छ, आगो बाल्नको निमित्त त हैन, जोख्नको निमित्त हातले त अन्दाज मात्रै गर्ने, तराजुले नै जोख्नु पर्छ। अब मैले चाहिँ दुध नै चाहिएको हो भने मैले सिङमा दुध दुहिएर त भएन, दुधमै दुध दुहिनु पर्यो भन्ने हिसाबले आखिरमा त्यो राजाले 4 जना ती पण्डितहरूलाई बोलाएर के भने त भन्दाखेरि, हे पण्डितहरू, मेरो त ज्यानको भय भयो, ज्यानकै त्रासमा परे म। यी देवताले मेरो प्रश्नको उत्तर दिएन भने त उसको चाहिँ त्यो अग्नि दण्डाले मेरो टाउको 7 टुक्रा पार्ने भयो, मेरो त ज्यान जाने यहाँ सम्भावना भयो उत्तर भएन भने। त्यसैले यो प्रश्नको उत्तर त त्यो महसद पण्डितले मात्रै दिन सक्छ। त्यसैले जसरी भए पनि महसद पण्डितलाई भेटेर, खोजेर, अनुनय विनय गरेर अवश्यमेव महसद पण्डितलाई दरबारमा हाजिर गराउनु पर्यो। ए पण्डितहरू, यो काममा तपाईहरूले मलाई यसको उत्तर दिन नसके पनि उत्तर दिन सक्ने महसद पण्डितलाई जसरी भए पनि खोजेर ल्याइदिनु पर्यो। यहाँ राजाको ज्यानको खतरा भयो, राजाले भय आयो, त्रास आयो, तपाईहरू नै हो मेरो भय त्रासलाई हटाउनको निमित्त 60 सहयोग दिनुहुने। यो पाली पनि तपाईहरुले मलाई 60 सहयोग दिनु पर्यो हे पण्डितहरू भनेर राजाले के भने त भन्दाखेरि, ल यो एउटा वस्त्र पनि एक जोर ल्याऊ, 1000 कासार पनि थैला पनि ल्याऊ, जहाँ गएर महसद पण्डितलाई भेटिन्छ त्यहाँ गएर उसलाई यो राजवस्त्र पनि दिएर 1000 कासार पनि दिएर उसलाई राजाले निमन्त्रणा गर्यो, राजाको सेवामा हाजिर हुनु पर्यो भनेर विनम्र पूर्वक निमन्त्रणा गरेर उसलाई जसरी भए पनि ल्याउनु है भनेर राजाले 4 जना मन्त्रीहरूलाई रथमा राखेर एक जोर
होइन, राजवस्त्र दिएर, हजार कासार्पणको थैला पनि दिएर चारैजना मन्त्रीहरूलाई चारै दिशामा पठाए। पूर्व एव मज्जको नगर, पश्चिम एव मज्जको नगर, दक्षिण एव मज्जको नगर र उत्तर एव मज्जको नगरमा चारैजना मन्त्रीलाई चारै दिशामा पठाए। जहाँ भए पनि, जसरी भए पनि मौसत पण्डितलाई खोजेर ल्याउनु। अब हेर्नुहोस् त यहाँ घटना कस्तो भयो। त्यही चारैजना मन्त्रीहरूले गर्दाखेरि नै राजालाई क्रोधित बनाएर मौसत पण्डित त्यो नगरलाई छोडेर अन्त जानु परेको। अब त्यही राजा र त्यही पण्डितहरूले फेरि मौसत पण्डितलाई खोज्न जानु पर्यो होइन। आखिरमा असत्यहरू भनेको त सदा टिक्दैन नि। सत्यलाई त आखिरमा औल्याउनु पर्ने नै हुन्छ, सत्यलाई त खोज्नु पर्ने नै हुन्छ जसरी भए पनि। अन्त त्यसपछि चारैजना खोज्न हिँडे। ओहो, कहाँ होला त मौसत पण्डित होइन। पूर्व एव मज्जको नगरमा गएकाले पनि मौसत पण्डितलाई भेटेन, पश्चिम एव नगरमा गएका पण्डितले पनि मौसत पण्डितलाई भेटेन, उत्तर एव मज्जको नगरमा गएको त्यो मौसत पण्डितले पनि मौसत पण्डितलाई भेटेन। तर मौसत पण्डित कहाँ कसरी बसिरहेको रहेछ त भन्दाखेरि दक्षिण एव मज्जक नगरमा कुमालेको घरमा कुमाले भएर कुमालेको काम गरिरहेको अवस्थामा दक्षिण एव मज्जको नगरमा गएको मन्त्रीले ठ्याक्क भेटे। मन्त्रीलाई नै आश्चर्य भयो। ओहो, कसैले नचिन्ने गरी, कसैले शङ्कै नहुने गरी यो मौसत पण्डित त यस्तो कुमालेको काम माटोमा लडी बुढी यसरी बसिरहेको छ। बाबा बाबा बा, यस्तो व्यक्तिलाई हामीले चाहिँ राजाको मनमा आशंका पैदा हुने गरी षड्यन्त्र रोज्न पुगे भनेर एकछिन त त्यो मन्त्री त टोलेर बसिरहे, मनमा कुरा खेलाएर बस्थे। यस्ता व्यक्ति कसैले पनि यस्तो व्यक्ति देखेपछि, यस्तो व्यक्ति यस्तोसम्म हुन सक्ने व्यक्तिले कहाँ राजाको त्यो सिंहासन चाहिँ लोभ गर्छ, यस्तोसम्म त्यागी। यस्तो व्यक्तिले यस्तो कार्य गर्न सक्ला र भन्ने सबैलाई मनमा प्रश्न उठ्न सक्छ यो दृश्य देख्यो भने। ओहो, भएन बा, अब राजालाई जोगाउन भए पनि अब यो राजाको आदेश अनुसार मौसत पण्डितलाई अब दरबारमा लिएर जानु पर्यो भनेर त्यो वस्त्र र हजार कासार्पणको त्यो पैसाको थैलो लिएर आखिरमा दक्षिण एवं मज्जक नगरमा गएको त्यो मन्त्री चाहिँ मौसत पण्डितलाई धन्न दुःख गरेर कष्ट गरेर चारै दिशामा खोजेर पसिनै पसिना भएर ठक्काइ सकाइ लागिसकेपछि धन्न ठ्याक्क हिँड्दै आउँदाखेरि त्यही कुमालेको घर अगाडि बस्दाखेरि ठ्याक्क देखेको, नत्र भए त पट्टा लगाउन पनि सकेको थिएन। त्यसपछि मन्त्रीले मौसत पण्डितलाई दरबारमा लग्नको निमित्त अब निमन्त्रणा गर्न गए, आफ्नो पाइला चाले। जसको कारणले गर्दाखेरि मिथिला दरबारलाई छोडेर चाहिँ तपाईँको हो दक्षिण एवं मज्जक नगरमा आएर कुमालेको भेष धारण गरेर बस्नु परेको थियो, त्यही व्यक्तिहरूको कारणले अब फेरि दरबारमा जानुपर्ने अवस्था आयो। ल उपासक उपासिकाहरू, आजको लागि मैले चाहिँ अब भोलि के हुन्छ, दरबारमा जान्छ, येनतेन हुन्छ, कसो कसो हुन्छ, के हुन्छ, भोलिको देशनामा चाहिँ म अवश्य गरौँला होइन। आजको लागि चाहिँ यतिसम्म मात्रै गरौँ होइन। तपाईँको चाहिँ सत्यहरू त आखिरमा अन्ततः सत्य नै हामीलाई चाहिँ आवश्यकता हुन्छ। असत्यले जतिसुकै छोपे पनि आखिरमा सत्य त उजागर हुनै पर्छ, सत्यको विजय नै हुन्छ। सत्य बिना त कोही पनि रहन सक्दैन, चाहे त्यो राजा होस् चाहे त्यो रङ्क होस् होइन। त्यसैले सत्यको खोजी त सबैले गर्नुपर्छ। असत्यले पनि एक दिन त एक दिन त्यसले पनि सत्यको खोजी चाहिँ गर्नै पर्छ। त्यसैले यो असत्य त्यो चारजना पण्डितहरूले पनि आखिरमा सत्यको खोजीमा निस्किनै परेको परेन, पर्यो नि त। त्यसैले उपासक उपासिका आजको देशमा मैले यही क्रमशः गरेँ, भोलि पनि निरन्तरता दिने नै छौँ।
र आजको लागि सुनिदिनु भयो, सबैलाई साधुवाद छ। भोलि पनि निरन्तर सुनिदिनु होला, लाइक गरिदिनु होला है, कमेन्ट गरिदिनु होला है, सेयर पनि गरिदिनु होला है, जसको कारणले सबैले सुन्न पाओस्। र अन्तमा जति पनि हामीले पुण्य गरे यो पुण्यलाई हामीले चाहिँ अनुमोदन गरौँ। त्यसको अगाडि पुण्य अनुमोदन गर्नु अगाडि मैले चाहिँ एकजना यहाँ चाहिँ के छ त भन्दाखेरि आज फागुन 2 गते आइतबारको दिन है, अस्ति एकचोटि पनि मैले घोषणा त गरिसकेको थिएँ है। चन्द्रमुनि यो होइन, यो त उहाँको त पिताको होइन, चन्द्रमुनि व्रजाचार्य तृतीया है, सुगति निर्वाण कामना गर्दै अस्ति हाम्रा चाहिँ अशोक रत्न बज्राचार्य र चुनु शोभा बज्राचार्य धल्को क्षेत्रपाती उहाँहरूको चाहिँ एनिभर्सरी पनि रहेछ है। उहाँहरूको जीवन सफल होस्, मङ्गल होस् भनेर कामना पनि व्यक्त गरेँ है। उहाँहरूले अस्ति नै मैले तपाईँहरूलाई चाहिँ मैले घोषणा गरिसकेको थिएँ है। ध्यान केन्द्र निर्माण गर्नको लागि उहाँहरूले चाहिँ चेक मार्फत चाहिँ 1 लाख श्रद्धा दान पनि व्यक्त गर्नुभएको अस्ति पनि गर्नुभयो। अस्ति पनि मैले चाहिँ एनाउन्स गरिसकेको थिएँ। उहाँहरूले 2 गतेको यो एनिभर्सरीको भनेर भनेको कारणले गर्दाखेरि आज पनि मैले चाहिँ यो घोषणा गरेको छु है। उहाँहरूले चाहिँ अनि सपरिवारको मङ्गल कामना गर्दै परितान पनि मैले गरिदिइसकेको छु। उहाँहरूको एनिभर्सरी सफल होस् होइन, अब जीवन चाहिँ सुखमय शान्तिमय होस् भनेर कामना पनि गरिसकेको छु। उहाँले चाहिँ 10,000 आर्थिक सहयोग पनि गर्नुभएको थियो भोजनको लागि भनेर, तपाईँहरूको चाहिँ 2,000 आर्थिक सहयोग पनि गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। अशोक रत्न बज्राचार्य, चुनु शोभा बज्राचार्य, धल्को क्षेत्रपाती उपासक उपासिकाहरूलाई धेरै धेरै बधाई शुभकामना छ। जीवनमा सुख शान्ति समृद्धि छाओस्, दानशील भावनाले कुशल कर्म सम्पादन गरी सुगति निर्वाण प्राप्त गर्न सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहन्छु है। र 2 गते त अर्को त छैन, मैले चाहिँ यहाँ के अस्ति पनि भन्न त भनिसकेको हो। र अन्तमा हामी अब पुण्यानुमोदन गरौँ। सबैले एकपल्ट साधुका दिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सब मङ्गलम्।